नमस्ते मेरा साथी भाइहरूलाई है। र आज हामीले यसरी टाउको हल्लाइरहेको छौँ र फेरि तपाईँलाई बाहिरको त्यसरी सिनहरू देखाइरहेको छौँ। अब हामी यही जग्गामा गइरहेछौँ है। फिलहाल किन गइरहेको छौँ सो तपाईँहरूलाई म ब्लग मार्फत देखाउने छु है। र अब हामी रेडी भयौँ र भाइ र म यसरी एकदमै त्यो जुन जग्गा देखेर है, हाम्रो गाउँदेखिको लगभग तपाईँको यसरी कति किलोमिटर पर्छ भनेदेखि तपाईँको लगभग मलाई पनि साह्रै आइडिया त भएन है। यो तामसाङ फ्याक्ट्री हो। हामी यहीँबाट तपाईँको लगभग उकालो गइरहेछौँ है। एकदमै गरम त गरमै रहेछ, मलाई त गरम लाग्यो है। आजको दिन गरम छ पुरा है। बाटो पनि एकदमै मजाको, एकदम चिल्लो रहेछ। कुदाउनु पनि एकदमै मजा है, आनन्द है। कुदाउनु साह्रै स्पिड मजाले कुदाइरहेको छौँ है। तर माथि गएर चाहिँ साह्रै जाडो रहेछ, पुरै हुसी लागेको रहेछ, देख्न सक्नुहुन्छ भिडियोमा है। पुरा जाडो भयो, छुचुचुचुचुचु आमा भाइलाई बिस्तारै कुदाउ भने अन्त मलाई त बाहिर आयो है, सर्ट आयो। भाइलाई रोक भने फाइनली हामी माथि टपमा गएर त्यहाँ रोक्यौँ, बाहिर पनि बस्यौँ। त्यसको बादमा चाहिँ हामीले भिडियो यसो बनायौँ है। चिसो रहेछ, जङ्गलहरू हेऱ्यौँ, पुरै मनमा आनन्द आयो है, खुसी लाग्यो है। कति काम पनि गर्नु, यसो जङ्गल यसो कोही बेला त यसो प्रकृतिलाई हेरेर पनि है मनलाई आनन्द पाउँदो रहेछौँ है हामीले है। त्यस्तो पनि हामी घुम्नु जानु पर्दो रहेछ है। अन्त यसरी फुल देखेँ, फुललाई मैले क्याप्चर गरेँ। अन्त त्यसरी जाँदा जाँदा हामीले फेरि सुकियामा नबसिकन सिधै हामी यता पोखरेबुङमा आयौँ। पुरा गरम थियो, भाइले अब जुस खान्छु भने हो, ल जुस किन न त भन्यो। अन्त भाइले एउटा स्टिङ किन्यो है। अन्त स्टिङ किन्नु भित्र गइहाल्यो। अन्त यसरी स्टिङ लिएर पनि आइहाल्यो भाइले है। अन्त मैले चाहिँ यताउता ब्लग बनाइरहेँ। अन्त भाइले स्टिङ लिएर आयो। त्यसको बादमा चाहिँ हामीले स्टिङ खायौँ। अन्त फ्रेस भयौँ। भाइलाई पुरा गरम पनि भएको थियो, मैले पनि ज्याकेट खोलेँ। त्यहाँबाट तुरुन्तै लागिहाल्यौँ। अन्त हामी तलबाट लाग्यो, फेरि गरम यस्तै हाम्रो गाउँ जस्तो रहेछ, गरम चिया बगानहरू है। राम्रो एकदमै रमाइलो जग्गा, एकदमै नौलो जग्गा परेर रमाइलो। अन्त फाइनल्ली चाहिँ हामी जुन जग्गामा आएको थियौँ है, त्यो जग्गामा आइपुग्यौँ है। अन्त यहाँ चाहिँ हाम्रो प्रभुको सेवा है यसरी थियो आज है। अलग अलग जग्गाबाट है यसरी मेच स्थापना थियो है। अन्त यहाँनिर चाहिँ अलग अलग अब यसरी 21वटा मण्डली आएको थियो है। तीमध्ये हाम्रो 18 गोलाई पनि हो है। अन्त अङ्कलाई भेट्यौँ, अङ्कलाई हामीले जेमसी भन्यौँ त्यहाँको अङ्कललाई है। अन्त हामी यसरी ओह्रालै जाँदैछौँ है। अन्त फाइनली है जुन जग्गामा आएको थियौँ त्यो जग्गामा आइपुग्यौँ, त्यो चर्चमा आइपुग्यौँ। एकदम शान्त वातावरण थियो हो। अन्त सबैजनाले बाइबल पढाउँदै प्रभुको वचन सुनिरहेको थियो है। डाँडाकाँडाहरू कति रमणीय रमाइलो जङ्गल है, हरियो। र हामी चाहिँ माथि आएर त्यो बस्ने जग्गा थिएन तल। त्यसको बादमा आएर हामी माथि नै उठेर नै प्रभुको वचन सुनिरह्यौँ है। पानीहरू पियौँ चिसो है। र हेर है दिदी बहिनीहरू हेर्नुहोस् न, पालमा त्यति गरममा पनि यसरी प्रभुको वचन आनन्दले सुनिराख्नु भएको छ है। कति खुसी लाग्यो हेर्नुहोस् न। खडा गरिसकेपछि त्यहाँनिर एउटा प्रभुको दासहरू आएर ब्यारेकका नाम दिइकन एउटा सानो त्यहाँ पनि डेडिकेसन भयो, सेवा गरियो। अनि त्यो सेवा प्रसाद यसरी नै हामीले है प्रभुको वचन सुनेर चाहिँ टाउको हल्लाउँदै बसेको है। कति राम्रो वचन भन्दै है। त्यो फर्स्टको भिडियोमा मैले भनेको थिएँ तपाईँहरूलाई है, देखाएको थिएँ भिडियो। र फाइनली हामी खानासाना खाएर है हामी यसरी आयौँ है। भित्रबाट यसरी जसले खाना पकाएको थियो है अङ्कलहरूले है, मैले उहाँलाई अङ्कललाई धन्यवाद दिएँ। अङ्कल साह्रो खाना मिठो रहेछ, तपाईँको हात एकदमै मिठो रहेछ भनेर धन्यवाद भएँ है। धन्यवादी भएर म बाहिर निस्केँ। अन्त अङ्कल र मामा र यसरी दुईजनै मामा हो है। अन्त उहाँहरूले सबैजना बिदावरी माग्नुभयो। फेरि हामी त्यहाँबाट हामी घरतर्फ लाग्यौँ है। यसरी हामी उकालो आउँदै गयौँ है। अन्त फाइनली हामीलाई फेरि मामाहरूलाई छोडेर उहाँहरूलाई पर्ख्यौँ। उहाँहरू यसरी घिस्रिँदै आउनुभयो बिस्तारै स्कुटीमा है। र जाँदा गर्नुहोस् हामी आउँदैछौँ है भन्यौँ उहाँहरूलाई है। उहाँहरू घिस्रिँदै जानुभयो बिस्तारै है। बिचरा वृद्ध मान्छेहरू है, बिस्तारै स्लो हिँड्नुभयो। हामी चाहिँ यसो लु भाइ घुम्दै जानुपर्छ होला फोटो खिच्दै भन्यौँ है। त्यो जो अगाडि मैले तपाईँलाई भिडियोमा देखाएको थिएँ है, त्यहाँ फाइनली हामी आइपुग्यौँ है। त्यहाँ हामीले यसरी आइपुगेर हामीले फोटोहरू लियौँ है, भिडियोहरू बनायौँ है। साह्रै राम्रो लाग्यो, रमणीय मजाको दृश्य हेर्नुहोस् न। त्यहाँनिर परनिर राम्रै तिनजना बहिनी बसिरहेको रहेछ। मैले जुम गर्नु कोसिस गरेको थिएँ, तर मेरो फोनबाट चाहिँ भएन। मेरो फोन अलिकति सस्तो दामको भएर होला है। तर त्यस्तो अन्यथा नसोच्नुहोस्, अब राम्रीलाई राम्रै भन्नु पऱ्यो नि त होइन। अन्त अनिसले पनि जुम गर्दै रहेछ बहिनीहरूलाई नै है। मार्छ घाँटे बहिनीहरूले फेरि अनिसको बहिनीले है। ल होइन त्यसरी मजाकमा मैले यसरी बनाएर पठाएको यो भिडियो है, त्यस्तो होइन, अन्यथा नसम्झिनुहोस्। र हामी त्यहाँतर्फबाट त्यो जग्गाबाट निस्किएर हामी त्यो
यसरी फेरि घरतर्फ लाग्यौँ। अन्त त्यसरी बल्ल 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 हामी त सुकिया बजार आइपुग्यौँ। फेरि पुरा जाडो भयो माथि आएको त। अन्त भाइले कफी खानुपर्छ होला हौ दा, कता रोक्नुपर्ने भन्यो है। हामीले एक जग्गा रोक्यौँ है। रोकिसकेर हामी यता कफी सपमा खोज्दै खोज्दै गयौँ। बल्ल बल्ल फाइनली एक जग्गा भेट्यौँ है। त्यहाँभित्र गएर कफी माग्यौँ है। कफी लियौँ। अनि कफी लिँदै त्यसरी कफीको आनन्द मनायौँ है। कफीको आनन्द यसरी चुस्कीमा लिँदै है हामीले आनन्द लिइरहेको छौँ है। कति मिठो भन्दै यताउता बाँदर जस्तै दुईजना भाइ यताउता हेर्दै बसिरहेको छौँ है। अन्त फाइनली हामी है यसरी घरतर्फ लाग्यौँ। तपाईँको यो घुमदेखिको मुनिपट्टि है, मारेबुङ अलिक मास्तिरपट्टि हिँड्दैछौँ पुरा चिसो रहेछ त्यहाँनिर पनि है। अन्त फाइनली हामी चाहिँ मारेबुङ आइपुग्यौँ। मारेबुङ बजार आउँदैछौँ। पुरा त्यसरी सायद हाट हो कि के हो है, पुरा भिड थियो है। त्यहाँदेखि गाडीको पनि पुरा यताउता राखिरहेको थियो गाडीहरू है। अनि त्यसरी हामी हिँड्दैछौँ है। पुरा भिड थियो है मारेबुङमा पनि। रमाइलो, एक प्रकारले रमाइलो पनि लाग्यो। अन्त फाइनली हामी चाहिँ सल्लाहबारी तपाईँको मास्तिरपट्टि आएर एकछिन रेस्ट गऱ्यौँ। कुदाएकोले हात पुरा दुखिरहेको थियो है। अन्त हाम्रो यसरी वृद्ध मामाहरू पनि त्यहीँ आएर हामीलाई पर्खिराख्नु भएको रहेछ। अन्त उहाँहरूसँग एकछिन गफसफ गऱ्यौँ। अन्त डाँडाकाँडाको भिडियोहरू बनायौँ है। यसरी लियौँ है। कति मजाको है। अन्त यही स्कुटीमा चाहिँ हामी गएकै आज हाम्रो यहाँ उयो थियो है। यही स्कुटीमै हामी उता गयौँ है। अन्त मामाहरूले यसो बाटोहरू हेरिराख्नु छ, गाडीहरू हेरिराख्नु भएको छ है। फाइनली हामी तल यसरी के भन्छ यसलाई तपाईँको खालिङधुरा है दाजुहरूकोमा आएर मेरो भाइको यहाँ ससुराली है। अन्त त्यहाँ आएर नानी बाबालाई देखेर खुसी भइरहेको छ है। अनि त्यही भएर अन्त देख्नु सक्नुहुन्छ आजको भिडियो है। म यसरी ओह्रालो आउँदा भिडियो बनाउन सकिनँ। अन्त अहिले त फिलहाल म मेरो गाउँ आइपुगेँ है। ल आजलाई यति नै मेरो ब्लग राख्छु है। आउँदो दिनहरूमा फेरि पनि आउनेछु निश्चय नै तपाईँहरूको लिएर है, तपाईँको अगाडि। र आज यही टर्निङ यसलाई चाहिँ 18 गोलाइ भन्छ, यही मुनि चाहिँ मेरो यही ओह्रालो चाहिँ मेरो घर जान्छ है। तपाईँलाई देखाइरहेको है। ल हस् त, तपाईँलाई धन्यवाद।